बहुदलीय व्यवस्था अहिले बहुला व्यवस्था जस्तो भयो। भोट र नोट सिकारीहरूले देश बर्बाद पारे, देश र जनता भत्काउँदै आफू र आफ्ना बनाउँदै। राजनीति होइन, जाल नीतिको कुरा हो। जिम्मेवार नेताहरूलाई मेरो प्रश्न छ, हाम्रो देश गरिब भएको कारण के? अब पनि राणालाई दोष दिन पाइन्छ र? अब पनि राजालाई दोष दिन पाइन्छ र? अब त तिमीले बोक्नु पर्यो नि दोष, गरिबीबाट अलि उम लागेको छ भन्ने बनाउनु पर्यो नि। यो संविधानको विरोध गर्न नि पाइन्छ, तर कोही कोही नेताले यस्तो भनेको छ नि संविधानको विरोध गर्न हुँदैन। संविधानको विरोध गर्न नहुने भए त हामीले किन विरोध गरेका त पञ्चायती संविधान बहुदलीय संविधानको? त्यहाँबाट विरोध गर्न पाइँदैन, यो संविधानले त विरोध गर्न छुट दिएको छ। हिजो हामीले आफैले बिरे चोर देश छोड, ज्ञाने चोर देश छोड भनेर नारा लगाउँदा खुसी भयो, त्यो संस्कार हामीले बसालेछ। अब अहिले अब प्रधानमन्त्री थर्मै या नामबाट यही नारा लगाउँदा हामीलाई दुःख लागेछ। नारा लगाउने साथीहरू जो हुनुहुन्छ उहाँहरूले आफ्नो अभिव्यक्ति दिन पाउनुहुन्छ, आफ्नो विरोध गर्न पाउनुहुन्छ। मैले भर्खरै हिजो एउटा फेसबुकमा स्ट्याटस लेखेको छु, हिजो बेलुका मुद्दा लाउने, थुन्ने, कुट्ने, आलोचना सुन्नै नसक्ने, प्रशंसा मात्र खोजिरहने, यो तन्त्रको नाउँ राजतन्त्र हो। त्यसैको विरुद्धमा हामी लडेको हो। काङ्ग्रेस एमाले राजतन्त्र चाहिन्छ भन्ने नै पार्टी हुन्, राजतन्त्र अन्तर्गत उसैको चाहिँ राजाको पाउमा दाम चढाएरै बसेको पार्टी हुन्। 2047 संविधान असाध्य राम्रो छ अहिले पनि भन्छन्, मौका मिल्यो भने अहिले पनि राजतन्त्र ठिकै ठिकै भन्न बेर लाउँदैनन्। त्यो त आफै राष्ट्रपति भइसक्यो अनि लाज भयो, काङ्ग्रेस पनि राष्ट्रपति भइसक्यो, एमाले पनि राष्ट्रपति भइसक्यो, त्यस कारण लाज त लाज भयो उनीहरूलाई। तर उनीहरू मौका मिल्यो भने राजतन्त्र खराब होइन भन्न बेर लाउँदैन, किन भन्दा उनीहरूको दिमागमा त्यही छ, आलोचना सुन्न सकेनन्, प्रशंसा मात्र खोजे। नेताको मन मस्तिष्कभित्र मनभित्र भएको कुरा बोल्ने नै हो मान्छेले, त मन्त्रीहरूको मनमा के रहेछ त भन्दा, त्यो जुन चाहिँ हिंस्रक गुन्डागर्दी बोल्नेको जिब्रो थुत्ने, चारपट्टि मोड्ने, चोरको हात काट्ने भन्ने थियो नि कानुन पहिला, त्यसैको अवशेषको रूपमा उहाँले फुत्त भनिदिनु भयो, म नेपालको कानुन बन्यो भने त्यो कानुन पनि मान्दिनँ भनेर आइजिपीले वा कुनै सरकारी पदाधिकारीले भन्यो भने त्यसलाई कानुनी कारवाही गर्ने कानुन छ नि, फेरि त्यो कानुन बनाउने कारवाही गर्छु भन्नु पर्थ्यो, त्यो आइजिपीलाई अब कानुन बनाउने कारवाही हुन्छ भन्नु पर्थ्यो। तर हो, तर उहाँले चाहिँ नि जुन भाषा बोल्नुभयो त्यो चाहिँ उहाँको बारबारिजम वर्ड जङ्गली, हामीलाई गाली गर्ने बेला माओवादीलाई जङ्गली भन्नुहुन्छ, वास्तवमा जङ्गली सोचबाट, ढुङ्गे युगको सोचबाट, राणाकालीन सोचबाट ग्रसित मानसिकता चाहिँ यो शब्दबाट देखियो। काङ्ग्रेस एमाले भित्र नै सरकारमा एउटै भए पनि मनमुटाव तीव्र रूपमा बढिरहेको पनि यसले द्वन्द्वात्मक एउटा भाषी सिर्जना गरेको छ। काङ्ग्रेस र एमाले चाहिँ नि मिलेको स्वार्थका निम्ति हो, मिलाएको पनि ऊ आफैले होइन, स्वार्थी समूहले मिलायो। स्वार्थी समूहले किन मिलायो? स्वार्थका निम्ति मिलायो। त्यसो भएको हुनाले अर्काले मिलाइदिएको स्वार्थको निम्ति मिलेको गठबन्धन धेरै टिक्दैन। गृहमन्त्रीले आइजिपीलाई यदि चाहिँ नि आइजिपीले गलत गरे हो भने कारवाही गर्न सक्थ्यो, कारवाही गर्नु पर्थ्यो, सक्थ्यो होइन पर्थ्यो, गरे होइन भने मन्त्रीलाई कारवाही गर्नु पर्थ्यो, न मन्त्री कारवाहीमा पर्छ सूचना मन्त्री, न आइजिपी कारवाहीमा पर्छ। राजनीतिक दलहरूको संस्कार, राजनीतिक दलहरूको कानुन नियमावली हाम्रो नेताहरू ठिक हुन सकेनन्। जब बहुदलीय व्यवस्था र दल ठिक हुँदैन अब व्यवस्था कमजोर हुन्छ, दलीय नेता ठिक भएन। अब दल र दलीय नेता ठिक पार्ने उपाय के हो? हिम्मत भएको, आँट भएको, जोस पनि भएको, उहाँ त सरकार प्रमुख हो, जननिर्वाचित सरकार प्रमुख, एक प्रकारको महानगरीय टेरिटोरीभित्र त उहाँ राष्ट्राध्यक्ष जस्तो हो या प्रधानमन्त्री जस्तो हो, कार्यकारी प्रमुख पनि उहाँ नै हो, स्थानीय तहको व्यवस्थापिकाको प्रमुख पनि उहाँ नै हो। वर्तमान हामीले जुन मेयरको कुरा गर्यौँ, मेयर र जुन प्रधानमन्त्रीको एक किसिमको द्वन्द्व चल्यो, त्यस पछाडि प्रधानमन्त्रीको सामाजिक सञ्जालबाट 1 दिनमै 1,00,000 फलोअर्स गरे एमाले बाहेकले, उहाँलाई फलो किन गरिरहन्थ्यो र पहिला पनि? त्यो 1,00,000 चाहिँ अधिकांश एमाले नै हो, किन उहाँ मुलुकको प्रधानमन्त्री बन्न सकिराख्नु भएको छैन। विरोध नगरिकन जनमत प्राप्त हुँदैन, संविधानको विरोध नगरी जनमत प्राप्त हुँदैन। जनमत प्राप्त गर्न संविधानको डिमेरिटहरू, संविधानको अवगुणहरू चाहिँ भन्न पर्यो। यसको अर्थ के हो भने संविधान उल्लङ्घन गर्न हुँदैन, संविधानको विरोध गर्न पाइन्छ, विरोध गर्न पाइयो, उल्लङ्घन गर्न पाइयो। यति कुरासम्म पनि नबुझ्ने नेता हुन् कि विरोध गरेको भरमा आलोचना सुन्न सक्नु पर्यो, कान बलियो बनाउनु पर्यो, यो कुरालाई पनि हामीले सचेत हुनुपर्छ। अहिलेको राजनीति चाहिँ नि अलिकति फियर छैन, मान्छे मारेपछि हिंस्रक हुने रहेछ होइन त, मान्छे मार्ने काम उहाँको पार्टीले गर्यो कि गरेन? त्यो पार्टीले त युद्ध घोषणा नै गरेन, लुकीचोरी मान्छे मारे। माओवादीले त युद्ध घोषणा गर्यो, फागुनको 1 गतेबाट हामी तिमीहरूसँग युद्ध गर्छौँ। यो हाम्रो वैदिक धर्म, हिन्दू धर्मको पनि परम्परागत धर्म जे छ त्यसले पनि युद्ध गर्ने घोषणा गर्यो, जस्तो महाभारतको घोषणा गर्यो, घोषणा गरेर युद्ध भयो। अब त्यसो भए उनले पहिलो भन्नु पर्यो कृष्ण हिंस्रक हुन्,
युद्ध गराए नि कोटी कोटी मान्छे मारियो भने करोडौं करोडौं मान्छे मारियो रामले लङ्का ध्वस्तै पार्दे के भन्नुहुन्छ राम हिंस्रक हो लेनिनले युद्ध गर्दा अक्टोबर क्रान्तिमा धेरै मान्छे मारिए 1950 माओ सेतुङले क्रान्ति सम्पन्न गर्दा धेरै मान्छे मारिए तपाईँ चिनको क्रान्तिलाई हिंस्रक भन्नुहुन्छ तपाईँ लेनिनको क्रान्ति अक्टोबर क्रान्तिलाई हिंस्रक भन्नुहुन्छ भन्नुहुन्छ भने तपाईँले त आत्महत्या गरे हेर्नुहोस् किन अहिलेसम्म भन्नुभएको होइन तपाईँले महान क्रान्ति भन्नुभएको माओवादीको युद्धले पनि तपाईँ अहिले गणतन्त्रको सांसद हुनुभएको नत्र हिजो ज्ञानेन्द्र महाराजप्रति तपाईँ शपथ खानुहुन्थ्यो तपाईँको राष्ट्रिय गान महाराज धीराजको स्तुति गान थियो तपाईँले बाँचेको बेलामा तपाईँको नेताले नेपालको सरकार पाउँदैन थियो श्रीपाजको सरकार पाउँ नेपालको सेना थिएन शाही सेना थियो अहिले नेपालको सेना अहिले नेपालको सरकार छ तपाईँले यो सबै उपलब्धि प्राप्त गर्नुभयो यो उपलब्धि प्राप्त गर्दा हिंस्रकहरूको उपलब्धि प्राप्त गरेर लिनुहुन्छ त त्यस कारणले उहाँले कसैको गोटी बन्दा अब मन्त्री बनाइदिएनन् पटक पटक मन्त्री बन्नको निम्ति आपराधिक भाषा बोल्नु भएन अपराधी अपराधीहरू जम्मा गर्ने अपराधी अपराधीलाई विभिन्न ठाउँमा राखिदिने अपराध अपराध गरेर आर्जित सम्पत्ति लिने र फेरि लोभी पापी किन्ने पापीहरू पापी धनीहरू मिलेर यी पापी धनी हुन् यिनीहरूले मिलेर लोभी गरिबलाई किनेर गरिबले सबैलाई किन्न सक्दैन लोभी गरिब किनेर शासन चलाउने अनि त्यो शासनबाट अपराधिक कार्यलाई बढावा दिने यो स्थिति बस्नु त्यस कारणले यसलाई अनुसन्धान होस् यसलाई दुधको दुध पानीको पानी गरियोस् त्यो खराब उद्देश्यबाट संविधान संशोधन गर्न सक्दैनथे त्यो यिनीहरूलाई गर्नु छैन त्यस कारणले यिनीहरूको पालाभरि संविधान संशोधन गर्न सक्दैनन् यिनीहरूले गर्नुपर्ने जे संशोधन हो त्यो अहिले यिनीहरू गर्दैनन् त्यस कारण संविधान संशोधनको नारा भनेको चाहिँ असन्तुष्ट पक्षहरूले यो सरकारलाई समर्थन गरोस् भन्ने उद्देश्यका साथ भनेर यो कूटनीतिक कुरा हो यो रणनीतिक कुरा हो 100 रुपियाँको विकास बजेटमा 50 रुपियाँ पनि विकास बजेटमा खर्च गर्न सक्दैन किन निर्माण व्यवसायीहरूले निर्माण सम्पन्न गरिसकेको रकम भुक्तानी दिन सक्दैनन् किन निर्माण व्यवसायीले निर्माण नगरेर अल असरल राखेको निर्माण सम्बन्धी कामकाज क्रियाहरू यो चाँडै बढाउनु भनेर त्यसलाई कारवाही गरेर अर्कोलाई दिन सक्दैनन् भोट र नोटका सिकारी मिलेका छन् नोटको सिकारी र भोटका सिकारी भोट कसरी प्राप्त हुन्छ त्यसो भन्ने कसलाई माऱ्यो भने भोट आउँछ कसलाई खायो भने भोट आउँछ चिज नेपालको बेच्यो भने भोट आउँछ भन्ने यसरी जसरी भए पनि सेताधन कालाधन जे भए पनि नोट थुपार्ने आजसम्म बनेका सरकार कुनै पनि सरकार देशका निम्ति काम गर्न सकेन कसैले नसके होला जस्तो प्रचण्ड सरकारलाई गाह्रो के थियो आफ्नो भोट थोरै थियो अर्कोले भनेको नमान्यो भने सरकार ढल्थ्यो जसरी अहिले ढल्यो प्रचण्डले जे चाहनुहुन्थ्यो त्यो काम गर्न सक्नुहुन्नथ्यो अहिले यिनीहरूले जे चाहन्छन् त्यो गर्न सक्छन् तर गर्दैन एउटा काम गर्न सक्नु पर्यो नि वात्तै हामीले उत्पादन बढाउँछौँ उत्पादकत्व बढाउँछौँ प्रोडक्टिभिटी बढाउँछौँ भन्न सक्नु पर्यो र गर्न पर्यो रिजल्टमा देखाउनु पर्यो काम गर्ने नीति र थिति त केही देखिया छैन त्यस्तै सारा देशभरिका सडकहरू अस्त व्यस्त छन् त्यसलाई हामी चुस्त दुरुस्त पार्छौँ भन्न सक्छौँ वैदेशिक रोजगार सुरक्षित गर्ने मात्रै खोज्यौँ वैदेशिक रोजगारमा जान नपर्ने परिस्थिति सिर्जना यो पटक यसरी गरियो भन्न सक्नु पर्यो पहिला कारवाही गरौँ अनि बकेउता उठाउँ पहिला लाइन जोडिदिउँ अनि बकेउता उठाउँ भन्थे त लाइन जोडेन भनेन बकेउता पैसा दिन्छन् त्यस कारण मैले पटक पटक भने ए सरकारलाई तपाईँ गर्न सक्नुहोस् न त जसले डेडिकेटेड लाइनको पैसा तिर्न बाँकी छ विद्युतको पैसा तिर्न बाँकी छ ती मान्छेहरूले ब्याङ्क ग्यारेन्टी दियो सरकारले किस्ता तोकिदियोस् 6 महिनाभित्रमा चुक्ता गर्ने हो त्यो चुक्ता गर्ने एमाउन्ट जुन रकम छ त्यो ब्याङ्क ग्यारेन्टी दिनु पर्यो सरकारलाई अनि लाइन जोड उद्योग पनि चल्यो सरकारको बाँकी पैसा पनि आयो विद्युत प्राधिकरणको पैसा भने त सरकारको पैसा हो नि राज्यको ढुकुटी हो नि अहिलेको सरकारको नैतिक बल छैन यो चाहिँ भौतिक बलले टिकेको सरकार हो नैतिक बल नभएको कारणले गर्दा ऊ डरायो तपाईँ दलको अध्यक्ष नि तपाईँ सरकारको प्रमुख पनि तपाईँ तपाईँ दलको उद्घाटन गर्न जाँदा सरकारको मेसिनरी किन प्रयोग गरे त्यो भ्रष्टाचार भएन आफ्नो दलको कार्यक्रममा जाँदा सरकारी सम्पत्ति किन प्रयोग गर्छ पूर्व प्रधानमन्त्री प्रचण्डलाई ओलीको राउन्ड किक भन्ने कुरा आइरहेको छ अहिले के हो यो अब त्यही हो हिंसात्मक कुरो भने राउन्ड किक भने त खेलाडी भाषा भयो द्वन्द्वको भाषा भयो बलको भाषा भयो त्यस्तो नि हुन्छ राउन्ड किक हान्छु भन्नुभएको छ त्यो त बल यो भाषा नै यही हो हिंसात्मक गतिविधि भन्छ चाहनु चाहिँ चाहनुहुन्न विरोध नगरिकन जनमत प्राप्त हुँदैन संविधानको विरोध नगरी जनमत प्राप्त हुँदैन जनमत प्राप्त गर्न संविधानको डिमेरिटहरू संविधानको अवगुणहरू चाहिँ भन्नु पर्यो त्यसपछि त विरोध भयो त्यसको अर्थ के हो भने संविधान उल्लङ्घन गर्न हुँदैन संविधानको विरोध गर्न पाइन्छ विरोध गर्न पाइयो उल्लङ्घन गर्न पाइएन यति कुरासम्म पनि नबुझ्ने नेता हुन् कि अब विरोध गरेको भरमा
मुद्दा लाउने थुन्ने कुट्ने भनेया चाहिँ आलोचना सुन्नै नसक्ने प्रशंसा मात्र खोजिरहने यो तन्त्रको नाउँ राजतन्त्र हो। आलोचना गर्न नपाइने भनेको त्यसका अवशेष अझै पनि बाँकी छन्। प्रशंसा मात्र खोज्ने यो राजतन्त्रको गुण हो, त्यसैको विरुद्धमा हामी लडेको हो। भनेको काङ्ग्रेस एमाले राजतन्त्रकै अवशेष हो त्यसो भए? काङ्ग्रेस एमाले राजतन्त्र चाहिन्छ भन्ने नै पार्टी हुन्। राजतन्त्र अन्तर्गत उसैको चाहिँ राजाको पाउमा दाम चढाएरै बसेको पार्टी हुन्। 2047 को संविधान असाध्य राम्रो छ अहिले पनि भन्छन्, मौका मिल्यो भने अहिले पनि राजतन्त्र ठिकै ठिकै भन्न बेर लाउँदैनन्। त्यो त आफै राष्ट्रपति भइसक्यो अनि लाज भयो, काङ्ग्रेस पनि राष्ट्रपति भइसक्यो, एमाले पनि राष्ट्रपति भइसक्यो, त्यस कारण लाज त लाज भयो उनीहरूलाई। तर उनीहरू मौका मिल्यो भने राजतन्त्र खराब होइन भन्न बेर लाउँदैनन्। किन भन्दा उनीहरूको दिमागमा त्यही छ, त्यस कारणले उनीहरूले आलोचना सुन्न सकेनन्, प्रशंसा मात्र खोजे। तपाईँ म नेतासँग यो गुण धेर थोर माओवादीमा नै छ, आलोचना सुन्न नसक्ने। आलोचना सुन्न सक्नु पर्यो तर कान बलियो बनाउनु पर्यो। माओवादीको अवस्थामा विरोध हुँदै गर्दा या सडकबाट आवाज उठेको खण्डमा पनि यसरी पक्राउ परिएको या स्टाटस लेखेकै भरमा युवाहरूलाई पक्राउ गरेको भन्ने चाहिँ हामीले सुनेको थिएन। होइन, त्यो गर्दैन प्रा अरूको दाजुमा माओवादी कम छ, ऊ पनि प्रशंसा चाहिँ खोज्छ, आफ्नो प्रशंसा चाहिँ खोज्छ, आलोचना गरेको भरमा उसको पनि कान बलियो छैन। पार्टीभित्र कसैले विरोध गर्यो भने त्यसलाई न के गर्छ, नजानिदो तरिकाले त्यसलाई स्याबोटेज गर्ने भन्छन् नि, नजानिदो तरिकाले त्यसलाई निस्तेज पारिदिने, आइसोलेसन गरिदिने। त्यसो भए हुनाले यो कुरालाई पनि हामीले सचेत हुनुपर्छ। अहिलेको राजनीति चाहिँ नि अलिकति फियर छैन। जस्तो वर्तमान सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले प्रहरी प्रमुख आइजिपीको जिब्रो थुच्छु भन्ने कुरा गरेको अभिव्यक्ति बाहिर सार्वजनिक भयो, यसले अहिलेको गणतन्त्रमा या अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेताहरूको त गुन्डाराज रहेछ नि भन्ने किसिमको एउटा भाष्य पनि स्थापित भयो। नेताको मनमस्तिष्कभित्र मनभित्र भएको कुरा बोल्ने न हो मान्छेले, मान्छेले मनमा नभएको कुरो बोल्न सक्दैन। त मन्त्रीहरूको मनमा के रहेछ त भन्दा, त्यो जुन चाहिँ नि हिंस्रक, त्यो चाहिँ नि गुन्डागर्दी मानसिकता रहेछ या ट्रेडिसनल मानसिकता रहेछ। पहिला हुन्थ्यो बोल्नेको जिब्रो थुत्ने, चारपट्टि मोड्ने, चोरको हात काट्ने भन्ने थियो नि कानुन पहिला, त्यसैको अवशेषको रूपमा उहाँले फुत्त भनिदिनु भयो होइन। अब उहाँले त्यो भनेको गलत हो। अब जहाँसम्म प्रहरी महानिरीक्षकले केही कुरो गलत भन्नुभएको छ भने म आदेश मान्दिनँ सरकारको, म सरकारको निर्णय मान्दिनँ, म नेपालको कानुन बन्यो भने त्यो कानुन पनि मान्दिनँ भनेर आइजिपीले वा कुनै सरकारी पदाधिकारीले भन्यो भने त्यसलाई कानुनी कारवाही गर्ने कानुन छ नि, फेरि त्यो कानुन बमोजिम कारवाही गर्छु भन्नु पर्थ्यो। त्यो आइजिपीले अब कानुन बमोजिम कारवाही हुन्छ भन्नु पर्थ्यो, तर हो तर उहाँले चाहिँ नि जुन भाषा बोल्नुभयो त्यो चाहिँ उहाँको बारबारिजम वर्ड जङ्गली। हामीलाई गाली गर्ने बेला माओवादीलाई जङ्गली भन्नुहुन्छ, वास्तवमा जङ्गली सोचबाट, ढुङ्गे युगको सोचबाट, राणाकालीन सोचबाट, शाहकालीन सोचबाट ग्रसित मानसिकता चाहिँ यो शब्दबाट देखिन्छ। त्यसो नगर्नु पर्थ्यो, नभन्नु पर्थ्यो। अब यो सरकार कतिको स्ट्रङ भन्ने चर्चा हुन्छ, अब यहाँनिर चाहिँ कसरी भन्दा, एउटा प्रहरी प्रमुखले सरकारको प्रवक्ताले भनेको मानेन त्यसकारण यो किसिमको अभिव्यक्ति आयो भन्ने एउटा चर्चा भयो। यदि काङ्ग्रेसको हुनुहुन्छ गृहमन्त्री रमेश लेखक, सरकारको प्रवक्ताले भनेको काम नमान्ने आइजिपी भइसके पछाडि गृहमन्त्रीले सही तरिकाले उसलाई काम गराउन सकेन कि, या काङ्ग्रेस र एमाले भित्र नै सरकारमा एउटै भए पनि मनमुटाव तीव्र रूपमा बढिरहेको पनि यसले द्वन्द्वात्मक एउटा भाष्य सिर्जना गरेको छ, यसलाई कसरी काङ्ग्रेस र एमाले चाहिँ नि मिलेको स्वार्थका निम्ति हो, मिलाएको पनि ऊ आफैले होइन,
स्वार्थी समूहले मिलाइदियो, तथा शेरबहादुर देउवाले भन्नुभएको छ खुल्ला अभिव्यक्तिमै स्वार्थी समूहले मिलाइदियो। स्वार्थी समूहले किन मिलायो? स्वार्थका निम्ति मिलायो। त्यसो भएको हुनाले अर्काले मिलाइदिएको होइन, स्वार्थको निम्ति मिलेको गठबन्धन धेरै टिक्दैन। नटिक्नेको कारणमध्येमा तपाईँले अघि भनिहाल्नुभयो, अब गृहमन्त्रीले आइजिपीलाई यदि चाहिँ नि आइजिपीले गलत गरे हो भने कारवाही गर्न सक्थ्यो, कारवाही गर्नु पर्थ्यो, सक्थ्यो होइन पर्थ्यो। अब गरे होइन भने मन्त्रीलाई कारवाही गर्नु पर्थ्यो, न मन्त्री कारवाहीमा पर्छ सूचना मन्त्री, न आइजिपी कारवाहीमा पर्छ, बेकारमा तपाईँ हामीलाई यहाँ रडाएको मात्रै, के भइरहेको रडाएको देशमा, के भइरहेको हामीलाई चाहिँ नि के हो के हो भने जस्तो हुने। त्यस कारणले मेरो कुरा के हो भन्नु होला भने हाम्रो राजनीतिक दलहरूको संस्कार, राजनीतिक दलहरूको कानुन, नियमावली, हाम्रो विधान, हाम्रो नेताहरू ठिक हुन सकेनन्। जब बहुदलीय व्यवस्थामा दल ठिक हुँदैन तब व्यवस्था कमजोर हुन्छ। यहाँ दल ठिक भएन, दलीय नेता ठिक भएन। अब दल र दलीय नेता ठिक पार्ने उपाय के हो, यो बारेमा अलि व्यापक रूपमा छलफल गर्नुपर्ने हो। के हो उपाय? निर्दलीय व्यवस्था, निर्दयी व्यवस्था थियो, बहुदलीय व्यवस्था अहिले बौला व्यवस्था जस्तो भयो, पागलखाना जस्तो भयो। एउटाले अर्कोलाई जे भने नि हुने, जे बरबराए नि हुने, त्यस्तो परिस्थिति पर्यो। त्यस कारणले अहिले दललाई अङ्कुश लगाउने हाम्रो दल सम्बन्धी कानुन र विधान बडो राम्रोसँग हेर्नुपर्ने हो। जस्तो संविधान संशोधन गर्नको लागि चाहिँ मुख्य कारण बनाएर यो सरकार अगाडि बढेको भन्ने कुरा उहाँहरूले भन्नुभएको थियो, अहिलेका वर्तमान दलका या सरकारका मुख्य दलहरूले। तर अहिलेसम्म दुई महिना बित्दाखेरिसम्म पनि यो विषयमा केही पनि चर्चा भएको छैन। होइन, संविधान संशोधन गर्ने यिनीहरूको उद्देश्य खराब थियो, त्यो खराब उद्देश्यबाट संविधान संशोधन गर्न सक्दैनथे। संविधान संशोधन पोजिटिभ कुराहरू गर्नुपर्ने छ केही केही, त्यो यिनीहरूलाई गर्नु छैन। त्यस कारण यिनीहरूको पालाभरि संविधान संशोधन गर्न सक्दैनन्। यिनीहरूले गर्न खोजेको जे संशोधन थियो त्यो अहिले हुन सक्दैन, त्यो चाहिँ नि क्रान्तिको विरुद्धमा हुन्छ। यिनीहरूले गर्नुपर्ने जे संशोधन हो त्यो अहिले यिनीहरू गर्दैनन्। त्यस कारण संविधान संशोधनको नारा भनेको चाहिँ असन्तुष्ट पक्षहरूले यो सरकारलाई समर्थन गरोस् भन्ने उद्देश्यका साथ भनेर हो। यो कूटनीतिक कुरा हो, यो रणनीतिक कुरा हो, तर यो सरकार के को राजनीति होइन, जाल नीतिको कुरा हो। के को आधारमा बनेको रहेछ भन्ने नै प्रश्न भयो नि। त्यसरी त सरकार बन्नुपर्ने कारण स्वार्थको निम्ति थियो भनिहालियो, यो देश बनाउनको निम्ति, देश र जनता बनाउनको निम्ति होइन। कसलाई बनाउने निम्ति? त्यसो भए आफू बन्ने, आफ्ना सन्तान बनाउने, आफ्ना वरिपरिकालाई बनाउने, आफ्नो आसेपासेलाई बनाउने, नत्र यो देश गरिब किन हुन्थ्यो? त मेरो प्रश्न छ त उहाँहरूलाई। पूर्व सबै राजनीतिक दलका जिम्मेवार नेताहरूलाई मेरो प्रश्न छ, हाम्रो देश गरिब भएको कारण के? अब पनि राणालाई दोष दिन पाइन्छ र? अब पनि राजालाई दोष दिन पाइन्छ र? अब त तिमीले बोक्नु पऱ्यो नि दोष, यो देश गरिबीबाट अलिक उम लागेको छ भन्ने बनाउनु पऱ्यो नि, वैदेशिक ऋण अलिक घट्दै गएको छ भन्नेपट्टि देखाउनु पऱ्यो नि। अनि हाम्रो देशमा चाहिँ गरिबीको रेखा जुन छ, गरिबमा जुन नम्बरिङ छ, संसारमा गरिब देश भनेर नम्बरिङ छ, त्यो गरिबी नम्बरिङ घट्दै जानु पऱ्यो नि, देश विकासपट्टि गएको देखाउनु पऱ्यो नि। किन 100 रुपियाँको विकास बजेटमा 50 रुपियाँ पनि विकास बजेटमा खर्च गर्न सक्दैनन्? किन निर्माण व्यवसायीहरूले निर्माण सम्पन्न गरिसकेको रकम भुक्तानी दिन सक्दैनन्? किन निर्माण व्यवसायीले निर्माण नगरेर अल असरल राखेको निर्माण सम्बन्धी कामकाज क्रियाहरू
यो चाँडै बढाउनु भनेर त्यसलाई कारवाही गरेर अर्कोलाई दिन सक्दैनन्। यो भोट र नोटका शिकारी मिलेका छन्, नोटको शिकारी र भोटका शिकारी। भोट कसरी प्राप्त हुन्छ त्यसो भन्ने, कसलाई माऱ्यो भने भोट आउँछ, कसलाई खायो भने भोट आउँछ, कुन चिज नेपालको बेच्यो भने भोट आउँछ भन्ने। यसरी यसरी जसरी भए पनि सेताधन कालाधन जे भए पनि नोट थुपार्ने, भोट र नोट सिकारीहरूले देश बर्बाद पारे, देश र जनता भत्काउँदै आफू र आफ्ना बनाउँदै। त्यसमा पूर्व प्रधानमन्त्री प्रचण्डले भने जस्तो यो सरकार माफिया बिचौलियाको कारण बनेको र तिनीहरूलाई जोगाउन बनेको। त्यो अब प्रचण्डले आफ्नो भाषामा भन्नु होला, मैले मेरो भाषामा भने, उहाँको भाषामा पनि जम्मै थौ मिल्छ भन्ने छैन नि, होइन। उहाँले जे जे भन्नुहुन्छ भाषा त्यही भन्नुपर्छ भन्ने छैन छैन। उहाँले भनेको भन्दा मैले के फरक भन्छु भने, अहिलेको सरकार होस् या आजसम्म बनेका सरकार होस्, यी कुनै पनि सरकार देशका निम्ति काम गर्न सकेन। कसैले नसके होला, जस्तो प्रचण्ड सरकारलाई गाह्रो के थियो, आफ्नो भोट थोरै थियो, अर्कोले भनेको नमान्यो भने सरकार ढल्थ्यो, जसरी अहिले ढल्यो, गाह्रो थियो। प्रचण्डले जे चाहनुहुन्थ्यो त्यो काम गर्न सक्नुहुन्न थियो। अहिले यिनीहरूले जे चाहन्छन् त्यो गर्न सक्छन् तर गर्दैन। के गर्न सक्छन्? जस्तो अब ठुला ठुला जति पनि काण्डहरू छन्, ठुला ठुला जति पनि फाइलहरूको कुरा छ, त्यसमा स्वयं काङ्ग्रेस र एमालेको नाम अग्रपङ्क्तिमा मुछिएको छ। भ्रष्टाचारको फाइल खोलुन् वा नखोलुन् त्यो मलाई मतलब भएन, एउटा काम गर्न सक्नु पऱ्यो नि। भ्रष्टाचारका कुरा, नेपालमा कृषिलाई वात्तै हामीले उत्पादन बढाउँछौँ, उत्पादकत्व बढाउँछौँ, प्रोडक्टिभिटी बढाउँछौँ भन्न सक्नु पऱ्यो र गर्न पऱ्यो, काम गर्ने रिजल्टमा देखाउनु पऱ्यो। काम गर्ने नीति र थिति त केही देखिया छैन। त्यस्तै सारा देशभरिका सडकहरू अस्त व्यस्त छन्, त्यसलाई हामी चुस्त दुरुस्त पार्छौँ भन्न सक्नु पऱ्यो। एउटा महानगरले सडक बनाउँदा त बनाउन नदिएको सरकारले। त्यस्तै औद्योगिक प्रतिष्ठानहरू, खास गरी कृषिमा आधारित औद्योगिक प्रतिष्ठान, वैदेशिक रोजगार सुरक्षित गर्ने मात्रै खोज्यो, वैदेशिक रोजगारमा जान नपर्ने परिस्थिति सिर्जना यो पटक यसरी गरियो भन्न सक्नु पऱ्यो। यी सबै कुराले गर्दा मेरो विचारमा यो सरकार देश र जनताको हित गर्न सक्छ भन्ने मलाई लाग्दैन। नियतै छैन। नियत हुने हो भने अहिले त्यो चाहिँ नि विद्युत प्राधिकरणको बकेउता उठाउनेमा किन चाहिँ नि एकै ठाउँमा जोडेर पहिला कारवाही गरौँ अनि बकेउता उठाउँ, पहिला लाइन जोडिदिउँ अनि बकेउता उठाउँ भन्थे त। लाइन जोडेन भने न बकेउता पैसा दिन्छन्। त्यसकारण मैले पटक पटक भने, ए सरकारलाई तपाईँ गर्न सक्नुहोस् न त, जसले डेडिकेटेड लाइनको पैसा तिर्न बाँकी छ, विद्युतको पैसा तिर्न बाँकी छ, ती मान्छेहरूले बैङ्क ग्यारेन्टी दिउन्, सरकारले किस्ता तोकिदियोस्, छ महिनाभित्रमा चुक्ता गर्ने भन्नुहोस्। त्यो चुक्ता गर्ने एमाउन्ट जुन रकम छ त्यो बैङ्क ग्यारेन्टी दिनु पऱ्यो सरकारलाई, अनि लाइन जोड, उद्योग पनि चल्यो, सरकारको बाँकी पैसा पनि आयो, आयो विद्युत प्राधिकरणको पैसा भने त सरकारको पैसा हो नि, राज्यको ढुकुटी हो नि, जनताले तिरेको कर हो नि त्यो। त्यसो भए हुनाले त्यो चिज प्राप्त गर्नु पऱ्यो। जस्तो तपाईँले यो भन्दै गर्दा क्रान्तिको कुरा अघि उठिहाल्यो, संसदमा एमालेका माननीय योगेश भट्टराईले जुन माओवादीले गरेर आएको क्रान्ति थियो, जनआन्दोलन थियो, त्यसलाई हिंसाको संज्ञा दिनुभयो संसदमै। यो हिंसा हो, मान्छेका टाउका काटेर प्रहरी चौकी फुटाएर के गरेर आएकोलाई अहिले हामीले मानिदिनुपर्ने, या 17,000 मारेर ल्याएको गणतन्त्र हो, किसिमका कुरा उहाँले गर्नुभयो। अब यसलाई कुन रूपमा हेर्ने, यही गणतन्त्रमा उहाँहरू बस्नु भएको छ आज? अब यो योगेश भट्टराई भने त एउटा प्रयोग हो नि, पिपासु हो, अहिले ओलीजीमा प्रयोग हुनुभयो। अगाडि तपाईँ 2 वर्ष अगाडिको उहाँको कुरा सुन्नुहोस्, अर्को कुनै नेताको बाण भनेर आउनुभएको थियो, अहिले ओलीजीको बाण भनेर आउनुभयो, तीर भनेर आउनुभयो भन्नु।
प्रयोग हुने पात्र है त्यसकारण प्रयोग गरियो। अब उहाँलाई मेरो प्रश्न छ, मेरो प्रश्न के छ भने त्यसो भए मान्छे मारेपछि हिंस्रक हुने रहेछ हैन त, भनेपछि मान्छे मार्ने काम उहाँको पार्टीले गर्यो कि गरेन? त्यो पार्टीले त युद्ध घोषणा नै गरेन, लुकीचोरी मान्छे मार्यो। माओवादीले त युद्ध घोषणा गर्यो, फागुनको एक गतेबाट हामी तिमीहरूसँग युद्ध गर्छौँ, यो हाम्रो वैदिक धर्म हिन्दू धर्मको पनि परम्परागत धर्म जे छ त्यसले पनि युद्ध गर्ने घोषणा गर्यो, जस्तो महाभारतको युद्ध घोषणा गर्यो, घोषणा गरेर युद्ध भयो। अब त्यसो भए उनले पहिलो भन्नु पर्यो कृष्ण हिंस्रक हुन्, युद्ध गराए नि, कोटी कोटी मान्छे मारियो भने करोडौँ करोडौँ मान्छे मारियो, के भन्नुहुन्छ? रामले लङ्का ध्वस्तै पारिदिए उनका सेनाले, के भन्नुहुन्छ? राम हिंस्रक हो? लेनिनले युद्ध गर्दा अक्टोबर क्रान्तिमा धेरै मान्छे मारिए, 1950 माओ सेतुङले क्रान्ति सम्पन्न गर्दा धेरै मान्छे मारिए। तपाईँ चिनको क्रान्तिलाई हिंस्रक भन्नुहुन्छ? तपाईँ लेनिनको क्रान्ति अक्टोबर क्रान्तिलाई हिंस्रक भन्नुहुन्छ? भन्नुहुन्छ भने तपाईँले त आत्महत्या गरे हेर्नुहोस्, किन अहिलेसम्म भन्नुभएको होइन तपाईँले त महान क्रान्ति भन्नुभएको हो। माओवादीको युद्धले पनि तपाईँ अहिले गणतन्त्रको सांसद हुनुभएको छ, नत्र हिजो ज्ञानेन्द्र महाराजप्रति तपाईँ शपथ खानुहुन्थ्यो। तपाईँको राष्ट्रिय गान महाराजधिराजको स्तुति गान थियो, तपाईँले बाँचेको बेलामा तपाईँको नेताले नेपालको सरकार पाउँदैन थियो, श्रीपाजको सरकार पाउँथ्यो, नेपालको सेना थिएन शाही सेना थियो, अहिले नेपालको सेना छ, अहिले नेपालको सरकार छ। त्यसो भएको हुनाले तपाईँले यो सबै उपलब्धि प्राप्त गर्नुभयो, यो उपलब्धि प्राप्त गर्दा हिंस्रकहरूको उपलब्धि प्राप्त गरेर लिनुहुन्छ त, लिइरहनु भएको छ भनेर प्रश्न उठ्छ। त्यस कारणले उहाँले कसैको गोटी बन्दा अब मन्त्री बनाइदियो भने बनाइदिएनन् पटक पटक, होइन? मन्त्री बन्नको निम्ति आपराधिक भाषा बोल्नु भएन, अनडेमोक्रेटिक भाषा बोल्नु भएन। हो, अर्कोतर्फ जस्तो अहिले एकजना प्रदेशको माननीय रेखा शर्मा उहाँमाथि बाल शोषणको एक किसिमको मुद्दा हाल्यो काठमाडौँ महानगरपालिकाले, र त्यो मुद्दालाई सरकारले अनदेखा गरिसके पछाडि मेयरले एउटा स्ट्याटस लेखे नामै तोकेर, त्यो स्ट्याटस लेखिसके पछाडि नेकपा एमाले र वर्तमान सरकार यति थर्कमान भयो कि यति हल्लियो कि त्यसको त जग नै रहन्छ भत्किहाल्छ कि जस्तो पनि देखियो। एक किसिमले कि त मलाई कारवाही गर, कि त दोषीलाई कारवाही गर, म दोषी होइन मलाई कारवाही गर, ऊ दोषी होइन उसलाई कारवाही गर भनेर महानगरको मेयरले एक किसिमको च्यालेन्ज पनि दिएको अवस्था रह्यो। तर यो सरकार एउटा मेयरसँग यसरी डराउनु पर्ने, यसरी हात्तिनु पर्ने, निस्तेज हुनुपर्ने अवस्था किन आयो माननीयज्यू? मेरो विचार कमजोर भएको गणतन्त्र होइन, गणतन्त्र कमजोर किन हुन्थ्यो? अहिलेको सरकारको नैतिक बल छैन, नैतिक बल छैन, यो चाहिँ भौतिक बलले टिकेको सरकार हो। ए सेनाको आडमा, पुलिसको आडमा, कानुनको आडमा टिकेको सरकारलाई नैतिक बल हुँदैन, नैतिक बल नभएको कारणले गर्दा ऊ डरायो। ठिकै छ, त्यो प्रदेश सभा सदस्य जो हुनुहुन्छ त्यो प्रदेश सभा सदस्यलाई खै कसले माननीय भन्न थाल्यो त्यो मलाई जानकारी भएन, प्रदेश सभा सदस्य संसारको कुनै पनि देशको प्रदेश सभा सदस्य माननीय हुँदैन, भारतकै हेर्नुहोस् न एमएलए भन्छ, त्यस कारण उहाँ प्रदेश सभा सदस्य हुनुहुन्छ, उहाँले चाहिँ नि बाल शोषण गर्नुभयो कि गर्नु भएन त्यो इन्भेस्टिगेसनले
भन्ने कुरा हो, मैले भन्ने कुरा होइन. तर महानगर जस्तो अथेन्टिक निकायले, स्थानीय सरकारले नै सङ्घीय सरकारको कानुन बमोजिम कारवाही गर्न माग गर्दछ भने इन्भेस्टिगेसन गरेर यस अर नो हो वा होइन भन्ने कुरो छुट्याइदिनु पर्थ्यो. त्यो नछुट्याउनु नै सरकारको आपराधिक कार्य हो, यो पनि क्राइम हो. सरकारलाई एउटा साधारण जनताले दिएको जाहेरिता लिएर कारवाही गर्नुपर्छ भने यो त स्थानीय सरकार संहिताको तीन तहमध्ये एक तहको सरकार आफैले नै जाहेरी दिएको छ भने त्यो जाहेरीमा छानबिन गर्नुहोस्, दोषी छ कारवाही गर्नुहोस्, दोषी छैन प्रचार गर्नुहोस् दोषी रहेनछ भनेर. यति पनि गर्नलाई डराउनु पर्ने के कारण थियो र के कारण थियो होला के लाग्छ हजुरलाई? अपराधिक मानसिकता. आफ्ना मान्छेले अपराध गरे भने अपराध गरेर प्राप्त रकम आफूलाई प्राप्त हुन्छ भन्ने सोच हुन्छ. अपराध गरेर प्राप्त रकम पाउँछ, जस्तो यो मान्यजीले यो अपराधबाट रकम प्राप्त गरे मैले भने होइन फेरि, यस्तो आपराधिक सोच क्या, आपराधिक मानसिकता, मेन्टालिटी, मनोरोग. अपराधी अपराधीहरू जम्मा गर्ने, अपराधी अपराधीलाई विभिन्न ठाउँमा राखिदिने, अपराध अपराध गरेर आर्जित सम्पत्ति लिने र फेरि लोभी पापी किन्ने, पापीहरू पापी धनीहरू मिलेर, यी पापी धनी हुन् यिनीहरूले मिलेर लोभी गरिबलाई किनेर, गरिबले सबैलाई किन्न सक्दैन, लोभी गरिबलाई किनेर शासन चलाउने अनि त्यो शासनबाट आपराधिक कार्यलाई बढावा दिने यो स्थिति बस्न गयो. त्यस कारणले यसलाई अनुसन्धान होस्, यसलाई दुधको दुध पानीको पानी गरियोस्, त्यो बच्चीलाई ल्याएर बयान गराएपछि त प्रश्न भइहाल्छ नि. त्यो बच्चीलाई अदालतको कठघरामा ल्याएर ल भन त नानी भनेपछि त उनले भनिहाल्छन् नि, होइन रहेछ भने छोडिदिनु पऱ्यो, हो रहेछ भने सजाय गर्नु पऱ्यो कानुनमा. यति कुरो बालनजीले भन्दैछन्, बालनजीसँग रिसिभर पर्ने कुरो छैन. तर आज सिङ्गो संयन्त्र सिङ्गो सरकार एउटा मेयरसँग जुझ्नुपर्ने अवस्था बालनजीको ल बारेमा मान्छेले सोध्छन् नि, तपाईँलाई कस्तो लाग्छ? हिम्मत भएको, आँट भएको, जोस पनि भएको, हिम्मत आँट र जोस भएको, कहिलेकाहीँ उहाँको ढङ्ग नपुगेको कुरो देखिन्छ. ढङ्ग पुर्याउने कुरामा चाहिँ किन, उहाँ सर्वसाधारण मान्छे होइन, उहाँ त सरकार प्रमुख हो, जननिर्वाचित सरकार प्रमुख हो, एक प्रकारको महानगरीय टेरिटोरीभित्र त उहाँ राष्ट्राध्यक्ष जस्तो हो या प्रधानमन्त्री जस्तो हो. प्रेसिडेन्सियल सिस्टम पद्धति अनुसार नै हाम्रो स्थानीय तहको चुनाव छ, कार्यकारी प्रमुख पनि उहाँ नै हो, स्थानीय तहको व्यवस्थापिकाको प्रमुख पनि उहाँ नै हो. त्यसो भएको हुनाले उहाँले आफ्नो गरिमा बुझ्नु पऱ्यो, आफ्नो हैसियत बुझ्नु पऱ्यो. त्यस कारणले उहाँले आफ्नो हैसियत नबुझेको, कहिलेकाहीँ ढङ्ग नपुर्याएको, मैले यति भने, मैले उहाँको बारे पुरै कुरा भनिसकेँ, कहिलेकाहीँ ढङ्ग न जस्तो वर्तमान हामीले जुन मेयरको कुरा गऱ्यौँ, मेयर र जुन प्रधानमन्त्रीको किसिमको द्वन्द्व चल्यो, त्यस पछाडि प्रधानमन्त्रीको सामाजिक सञ्जालबाट एक दिनमै 1,00,000 फलोवर्स गरे, जनताको वितृष्णा त अहिलेका प्रधानमन्त्रीहरूप्रति त चर्को रूपमा, 1,00,000ले त सडकमा नआए पनि सञ्जालबाट त 1,00,000ले विरोध गरे. मेरो अन्दाजमा, म यो धेरै मिडिया यो के अरे सोसियलमा धेरै अब खेल्न जान्ने मान्छे परिनँ, मेरो विचारमा त्यो 1,00,000जना चाहिँ अधिकांश एमाले नै हुन्, त्यो हट्नेहरू अनफलो गर्नेहरू, किनभने एमाले बाहेले उहाँलाई फलो किन गरिरहन्थ्यो र पहिला पनि, किन उहाँ मुलुकको प्रधानमन्त्री बन्न सकिराख्नु भएको छैन, एमालेको प्रधानमन्त्री बन्न, उहाँ मात्रै होइन अहिले दलीय अब कस्तो छ भने प्रचण्ड माओवादीको प्रधानमन्त्री होइन नि, मन्त्री हो शेरबहादुर देउबा नेपाली काङ्ग्रेसको, ओलीजी एमालेको, भनेकै गलत छ,
जसकारण बहुदलीय व्यवस्था बहुला भएको हो, उहाँहरू नेपालको प्रधानमन्त्री हुन सक्नु भएको छैन। नेपाल र नेपालीको प्रधानमन्त्री हुनु पर्यो। त्यसो भएको हुनाले जो प्रधानमन्त्री हुन्छ भएकै मितिदेखि, मेरो त आज दृष्टिकोण अझ धेरै फराकिलो छ, यो त संविधान संशोधन गर्नुपर्ने कुरा छ, दलको अध्यक्ष नै बन्नु हुँदैन। यो भारतमा छ नि भने भारतले जे जे गर्यो त्यही गर्ने हो त, संसदीय व्यवस्था छ नि, संसदीय व्यवस्थाले जे जे गर्यो त्यही गर्ने हो त। तपाईँ दलको अध्यक्ष नि तपाईँ, सरकारको प्रमुख पनि तपाईँ, तपाईँ दलको उद्घाटन गर्न जाँदा सरकारको मेसिनरी किन प्रयोग गरे, त्यो भ्रष्टाचार भएन? आफ्नो दलको कार्यक्रममा जाँदा सरकारी सम्पत्ति किन प्रयोग गरे? त्यस कारणले हामीले बनाउनु पर्थ्यो। अब जो प्रधानमन्त्री हुन्छ, जसरी राष्ट्रपतिमा छ नि अलिअलि अभ्यास सामान्य, धेरै त छैन, यो नि बिगारिसके होइन, राष्ट्रपतिलाई जसरी चाहिँ नि अलिक साझा हो भन्नुपर्छ भनेको कुरा नि, बिगार्न त बिगारिसके, तैपनि त्यहाँ कुरा त गर्छन् नि प्रधानमन्त्री। त्यस्तै हो, जस्तो पूर्व प्रधानमन्त्री प्रचण्डलाई ओलीको राउन्ड किक भन्ने कुरा आइरहेको छ अहिले, के हो यो? अब त्यही हो हिंसात्मक कुरो भने, राउन्ड किक भने त खेलाडी भाषा भयो, द्वन्द्वको भाषा भयो, बलको भाषा भयो, त्यस्तो नि हुन्छ राउन्ड किक हान्छु भन्नुभएको छ, त्यो त बल, यो भाषा नै यही हो हिंसात्मक गतिविधि भन्छ। चाहनु चाहिँ चाहनुहुन्न, छोड्दिनँ भन्नु चाहिँ भन्नुहुन्न, त्यो मलाई थाहा भएन है। यदि उहाँले भिडन्तको राजनीति गर्नुभयो भने उहाँ सिद्धिनुहुन्छ, बलको राजनीति गर्नुभयो भने उहाँ सिद्धिनुहुन्छ। यमाले नेता महेश बस्नेत त भनिसके कि नामै महेश बस्नेतको कुरा छोडिदिनुहोस् न, महेश बस्नेत के के भन्छन् नि, क्याडरको रूपमा प्रयोग गरिएको हो कि तपाईँलाई भने जस्तो तिरको रूपमा प्रयोग गरिएको हो कि योगेश भट्टराईलाई भन्नुभयो, यत्रो समय शान्त बसेको महेश बस्नेत अहिले निस्केर सडकमा प्रचण्ड बालेनहरूलाई त फू गरेर उडाइदिन्छु म भनेको एउटा अभिव्यक्ति यति बेला सामाजिक सञ्जालमा चर्चित भइरहेको अवस्था छ। तपाईँहरूले एउटा महेशजीको चाहिँ नि पार्टीभित्र एउटा समिति गठन गरेको थियो, त्यो समितिको प्रतिवेदनले उहाँलाई पार्टीबाट निष्कासनै गर्नुपर्ने जस्तो कुरा गरेको थियो, त्यो समितिको प्रतिवेदन ओलीजीले गायब गरिदिएपछि अनि ओलीजीको पक्षमा वा सरकारको पक्षमा उहाँले चाहिँ नि खुलेर आउनु स्वाभाविक हो, यही त गलत भने त यही त हाम्रो आपराधिक क्रिया हो। त्यस कारणले राजनीतिक दल सप्रिनु पऱ्यो, यो पनि एउटा इक्जाम्पल हो, मैले राजनीतिक दल सप्रेनन् भनेको छु नि, मैले प्रतिवेदन तयार पारे त होइन, तपाईँले पारे नि होइन, उनैको पार्टीको मान्छेले प्रतिवेदन तयार पारेपछि त्यो प्रतिवेदनलाई गोप्य राखेर कारवाही नगर्ने भएपछि अनि उनीले भन्दैनन् त्यो कुरा, उनी सो म महेश बस्नेतले ओलीजीलाई गुण तिरेको ऋण तिरेको त्यस्तो गरिराख्नु होला। भनेको अब हामीले एक डेढ महिना अगाडि संवाद गर्दा तपाईँले भन्नुहुन्थ्यो अहिले नै भर्खर बनेको छ सरकार, आलोचना गर्ने या केही भनिहाल्ने ठाउँ छैन, पछि भनौँला भन्नुभएको थियो, अहिलेसम्म दुई महिनामा के पाउनुभयो सरकारबाट निचोडमा? सरकारले गतिलो काम गरेको एउटा पनि देखिएको छैन, उरन्ठ्याउलो काम गरेको चाहिँ देखिएको छ। एउटा विद्युतकै कुरा भनिहालेँ मैले, अर्को कहाँ कहाँ चाहिँ को कोलाई किस्ताबन्दीमा पैसा तिर्ने पनि भनिसके, ठुला ठुला चाहिँ नि हाम्रो आय स्रोतहरू घटाउने कार्यहरू भइराखेका छन्, विभिन्न प्रकारका चाहिँ नि तस्करहरूलाई अहिले अलि राहत मिलेको छ, विभिन्न तस्करीमा संलग्नहरू कालाबजारियाहरू सब चाहिँ नि अहिले खुसी भएका छन्। यो सबै सरकारको चाहिँ नि अब आलोचना सरकारका बेठिक कार्यहरू क्रमशः देखिन थाले, भनेको यो सरकारले राम्रो काम एउटा पनि गरेका छैन, यो अब अहिलेसम्म गरेका छैन, भोलि गऱ्यो भने म राम्रो गऱ्यो भनिहाल्छु, अहिलेसम्म केही पनि गरेका छैन, अहिले आज मितिसम्म यो सरकार बनेर आज मितिसम्म गरेका छैन, भोलि राम्रो काम गऱ्यो भने म राम्रो काम गरे भने, राज्यका जनताका हितका निम्ति गरिने नीतिका नाम राजनीति, राजनीति मूल नीति त्यस्तो हुनुपर्नेमा यसलाई विकृति विसङ्गति र ठगीको काम, चतुर्याईको काम, बठ्याईको काम, धुर्त्याईको काम जस्तो पो बनाउन थाले। यसमा प्रधानमन्त्रीको हैसियतबाट, मन्त्रीको हैसियतबाट, नेताको हैसियतबाट,
जे बोलिराखेका छन् त्यो गलत छ। जस्तो प्रधानमन्त्रीको हैसियतबाट कुरा गर्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राउन्ड किक दिन्छु भन्ने किसिमको एक किसिमको अभिव्यक्ति दिनुभयो होइन। अर्कोतर्फ हेर्ने हो भने युवाहरूले प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूको नामै तोकेर सडकमा टुँडी खेलमा फलानो चोर देश छोड, फलानो चोर मुर्दाबाद भन्ने किसिमका नाराहरू लगाए। उहाँहरूले त्यो बोल्दाखेरि ती बोलेको भरमा ती युवाहरूलाई कारवाही गरियो या मानहानि गाली बिजेतीको के मुद्दासुद्दा चलाउने कुरा गरियो? तर उहाँहरूले ती युवाहरूलाई भन्नुभयो कि लाज नभएका शरम नभएका बदमासहरू र साथसाथै पूर्व प्रधानमन्त्री राउन्ड किक दिन्छु भन्ने यो भाषी हेर्दा सत्तामा बसेकालाई कानुन नलाग्ने गरिब निमुखा जनता सडकमा हिँड्ने जनतालाई जुन जनताले उनीहरूलाई नेता बनाए तिनीहरूलाई मात्रै कानुन लाग्ने कस्तो कानुन बन्यो? कस्तो संविधान बनाउनु भयो तपाईँ? यसरी बुझ्नु पऱ्यो, संविधान सभाको सदस्य तपाईँ पनि हुनुहुन्छ, संविधानमा त्यस्तो खोट छैन यसमा। यसलाई यसरी बुझ्नु पऱ्यो, कसैको सभा बिथोल्नु हुँदैन, कसैको कार्यक्रम बिथोल्नु हुँदैन। त्यो बिथल्यो भने चाहिँ त्यो अपराध हो। तर सभा नबिथोलिकन वा कार्यक्रम नबिथोलिकन सभा वा कार्यक्रमलाई उल्लङ्घन नगरिकन आफ्नो अभिव्यक्ति दिनु चाहिँ त्यो कानुनी हुन्छ। त्यो अभिव्यक्ति स्वतन्त्रता हो। मलाई प्रधानमन्त्री मन परेन भन्न पाउनु पऱ्यो नि, पाउनु पऱ्यो। मलाई मन्त्री मन परेन भन्न नि पाउनु पऱ्यो। तर भाषा चाहिँ के छ भने मान्छेले कस्तो भाषा प्रयोग गर्ने भन्ने कुरा हो। हिजो अब भाषा भनेको हिजो हामीले आफैले ज्ञाने चोर देश छोड, ज्ञाने चोर देश छोड भनेर नारा लगाउँदा खुसी भयौँ हामी नै, खुसी भयौँ नि। त्यो संस्कार हामीले बसालेछौँ। अब अहिले अब प्रधानमन्त्रीको थरमा या नामबाट यही नारा लगाउँदा हामीलाई दुःख लागेछ। त्यस कारण मेरो चाहिँ भनाइ के हो भने नारा लगाउने साथीहरू जो हुनुहुन्छ उहाँहरूले आफ्नो अभिव्यक्ति दिन पाउनुहुन्छ, आफ्नो विरोध गर्न पाउनुहुन्छ। मैले भर्खरै हिजो एउटा फेसबुकमा स्ट्याटस लेखेको छु, हिजो बेलुका, यो संविधानको विरोध गर्न नि पाइन्छ, यो संविधानको समर्थन गर्न नि पाइन्छ। तर कोही कोही नेताले यस्तो भनेको छ नि संविधानको विरोध गर्न हुँदैन भन्छ। संविधानको विरोध गर्न नहुने भए त हामीले किन विरोध गरेका त पञ्चायती संविधानको, बहुदलीय संविधानको, राजतन्त्रात्मक बहुदलीय संविधानको नि हामी विरोध गऱ्यौँ नि। त्यही कारण विरोध गर्न पाइँदैन। यो संविधानले त विरोध गर्न छुट दिएको छ। झन् कस्तो भन्नुहुन्छ? यहाँको समयको लागि धन्यवाद, नमस्कार। ल, मेरो पनि सबैलाई नमस्कार।